एकदमै राम्रो नतिजा आउँछ हाम्रो पक्षमा आउँछ चिन्ता नगर्नुहोस् यो मतगणनाको मजा लिनुपर्छ यसमा गाली गर्ने आत्तिने तर्सिने तनाव हुने होइन अलिअलि तनाव त हुन्छ मलाई पनि हेर्दाखेरि अरू चुनाव चिन्ह भटाभट आएको देख्दाखेरि तनाव त हुन्छ नि चितवन चितवनवासीलाई गाली नगर्नु चाहिँ फेरि यहाँ दुख्छ मलाई अब त्यो सिनेमामा पहिल्यै रिजल्ट आयो भने तपाईँ सिनेमा हेर्न जानुहुन्छ र अन्तिममा पो थाहा हुन्छ खबरदार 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 भन्छु मलाई पो खबरदार भन्नुहुन्छ उहाँहरू अझै पनि मलाई खबरदार अझै पनि यसलाई यहाँ ओहो यो नायरतातिर ल्याएर यसलाई हाल्न सकिन्छ कि भनेर मलाई हेर्नु भएको छ कि अझै मलाई नहेर्नुहोस् खारेज हुन्छ तपाईँको उम्मेदवारी त्यही ध्यानै त्यही छ अझै पनि ध्यान अझै पनि त्यही दाउपेज दाउपेज अझै पनि अझै पनि दाउपेज गर्ने तान्ने हुन्छ कि यता सकिन्छ कि उता सकिन्छ त्यति ध्यान त्यति मेहनत कमसे कम मलाई दिने जति ध्यान मलाई यसलाई सक्न सकिन्छ कि भन्ने जति ध्यान जनतालाई बचाउन सकिन्छ कि भन्नेमा लगाएको भए मान्छे त बाँच्थे कोभिडमा अब मलाई कसले गाली गर्न थाल्यो मलाई कसले फसाउन खोज्यो म त्यहाँतिर लागेको भए कहाँ हुन्थेन आज राजनीतिक दलको रूपमा यसरी जनताको एउटा अपेक्षा बोकेर हिँड्ने अवस्था हुन्न थियो नि म अरूलाई पनि त्यही भन्छु अझै पनि केही बिग्रेको छैन छोडिदिनुहोस् क्या मलाई तपाईँहरू मैले भनेका मेरा एपिसोड्सहरू 700-800 एपिसोड्सहरू जस्ट एकचोटि हेरिदिनुहोस् मात्र मैले के भनेको छु र यही चिज त भनेको छु अहिले जनताले मत मात्र प्रस्तुत गरेँ हाम्रो टाउकोमा एउटा जिम्मेवारी आउँदैछ हामी वहन गर्छौँ तर हामी त यसको लागि हामी त यो आज यो सोच त जरुरी थिएन आफ्नो काम गर्न सक्थ्यौँ हामी हेर्नुहोस् न हाम्रो पार्टीमा भएका साथीहरू एक एक आफ्नो क्षेत्रका विज्ञ साथीहरू हुन् नि भोलिको दिनमा अझ राजनीतिक दलले यसलाई कहाँ फसाउने यसलाई सिद्ध्याउने के होइन यसलाई संसद छिर नदिने के हो कहाँ छ ऊ त्यो नागरिकतातिर त्यहाँतिर छ कि भन्न अझै पनि हेर्नुभयो भने यसपछिको चुनावमा महावीर पुनहरू आउँछन् राजेश हमालहरू आउँछन् कस्ता कस्ता मान्छेहरू आउँछन् तपाईँ हेर्नुहोस् पारस खड्काहरू आउँछन् किनभने गैर राजनीतिक मान्छेहरू आउनुपर्ने राजनीति गर्ने मान्छेले मुलुकमा निकास नदिएपछि को आउँछ अनिल केसरी शाहहरू आउँछन् भोलि हेर्नुहोस् भाइ विजय लामाहरू आउँछन् डाक्टर भवन कोइरालाहरू आउँछन् यो लड त बाँकी नै छ आउन सो सुध्रिनुहोस् छोडिदिनुहोस् फर्गेट मी मलाई बिर्सनुहोस् मेरो कुरा मलाई खबरदारी गर्नै पर्दैन मलाई घेराबन्दी गर्नै पर्दैन मेरो लागि मान्छे पालेर पत्रकार चलाएर यो गरेर यो गर्नु त्यो भन्नै पर्दैन कामनामा चाहिँ हामीले सोचेभन्दा बढी हो किनभने इच्छा कामनामा म जान पाएको थिइनँ इच्छा कामना दुर्गम छ त्यहाँका मतदाताहरूलाई मेरो बारेमा थाहा छैन मैले आफ्नो बारेमा बुझाउन पाएको छैन म निर्वाचित भएँ भने के गर्छु भनेर भेट्नै पाएको छैन कति समय कम भयो भर्खरै खुलेको पार्टीको सङ्गठन त्यहाँ केही पनि छैन नि त्यो नहुँदा पनि हामीले अपेक्षा गरेभन्दा धेरै मैले इच्छा कामनाबाट हामीले अपेक्षा गरेको भोट त 2025 बढी थियो त्योभन्दा बढी आउने सम्भावना भएको हुनाले अन्य ठाउँमा त पुगेको थियो इच्छा कामनामा चाहिँ पुग्न पाएको थिएनौँ यसै पनि दुर्गम छ धेरै कुराले सहज छैन र पुग्न नपाएको हुनाले मैले सोचेभन्दा इच्छा कामनामा बढी छ एकदमै धेरै त माथि हो धेरै हामीले अपेक्षा गरेर माथि हो किनभने पुराना दलहरू पहिलेदेखि त्यहाँ सङ्गठन छ उहाँहरूको पुग्नुभएको छ चिन्नुहुन्छ उहाँहरूले हामी नयाँ दल मलाई चिन्नुहुन्न उहाँहरूले अब भनौँ न अब एउटा माध्यम इन्टरनेट थियो त्यो त्यसको पनि सुविधा छैन त्यहाँ त्यसले गर्दाखेरि यसका बावजुद पनि जुन नतिजा आएको छ त्यो त एकदम म त एकदम उत्साहित छु आम दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट जस्तो अपेक्षा गर्नुभएको छ मेरो विचारमा नतिजा त्यस्तै आउँछ अझ त्योभन्दा राम्रो आउँछ त्योभन्दा खराब आउँदैन एकदमै राम्रो चितवनको एकदमै राम्रो छ अब अहिले प्रारम्भिक छ तिनैवटामा नै घन्टीको एकदमै राम्रो छ प्रत्यक्ष समानुपातिक दुवैतर्फ घन्टीमय छ चितवन अब हेरौँ हेर्दैछौँ राम्रो हुन्छ नतिजा राम्रो आउँछ भन्ने लाग्छ आई थिङ्क आज साँझसम्ममा त मोरलेस एउटा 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 खाका एउटा कस्तो हुन्छ भन्ने कुरा देखिन्छ एकदमै उत्साहजनक छ अब कति हजारले भन्दा पनि एकदमै राम्रो नतिजा आउँछ हाम्रो पक्षमा आउँछ चिन्ता नगर्नुहोस् यो मतगणनाको मजा लिनुपर्छ यसमा गाली गर्ने आत्तिने तर्सिने तनाव हुने होइन अलिअलि तनाव त हुन्छ मलाई पनि हेर्दाखेरि अरू चुनाव चिन्ह भटाभट आएको देख्दाखेरि तनाव त हुन्छ नि ठ्याक्कै तनाव भएको बेला मेरो फोटो भेटाउनु भएछ अनि लौ बर्बादै भयो जसरी हाल्नु भएको रहेछ अब अहिले हाँसेको दङ्गो परेको फोटो हालिदिनुहोस् अब त्यस्तो केही छैन त्यो हुन्छ नै तर त्यहाँ धेरै प्रतिक्रिया नदिआउनु होला फेरि चितवन चितवनवासीलाई गाली नगर्नु चाहिँ फेरि यहाँ दुख्छ मलाई होइन त्यो सिनेमामा पहिल्यै रिजल्ट आयो भने तपाईँ सिनेमा हेर्न जानुहुन्छ र अन्तिममा पो थाहा हुन्छ नि त यो कथा हिरोको एन्ट्री अन्तिममा हुन्छ भन्ने कुरा नि हुँदैछ भाइ होइन कथाकै कुरा गरौँ न हिरो त भन्दा नि कथाको कुरा गर्दाखेरि पहिला रिजल्ट थाहा भयो भने त मजा हुँदैन नि त त्यसले गर्दा यसलाई त यो मतगणना भन्ने कुरा त यो त एउटा उत्सव जस्तो पनि त हो नि आफैमा के होला कसो होला के होला कसो त्यो हारे कि क्या हो जित्यो कि क्या हो लौ जित्यो लौ यही त हो नि मजा यसको यसको इन्जोय गर्नु यसलाई धेरै
चिन्ता गर्नु पर्दैन तर अब यसको रमाइलो यसलाई यसको मजा मात्र लिनुहोस् यसलाई एकदमै धेरै गाली गलौजमा उत्रिएको चाहिँ चाहे कसैलाई पनि विपक्षीहरूलाई अन्य मसँगै सँगै उभ्रिनु उभिनुभएका साथीहरूलाई कसैलाई पनि गाली गलौज कृपया नगरिदिनु होला स्पेसियली चितवनवासीलाई गाली नगर्नुहोस् है एकदमै कसैले गाली नगर्नु होला त्यो मलाई गाली गरे बराबर हो मलाई दुख्छ अब उम्मेदवारहरू धेरै हुनुहुन्थ्यो एकको हकमा अब मैले धेरै मिलाउने कोसिस गरेको हुँ त्यो विषयमा म पछि प्रतिक्रिया दिउँला मैले सबैभन्दा बढी समय दिएको सबैभन्दा बढी कोसिस गरेको क्षेत्र एक नै हो तर अब सबै उम्मेदवारहरूलाई त्यही ठाउँ चाहिने सबैलाई त्यही ठाउँ चाहिने कतिपय उम्मेदवारले पहिला नै डिक्लेयर गरिसक्नु भएको ठाउँहरू थियो पछि हामीसँग जोडिएका साथीहरू पनि हुनुहुन्थ्यो कतिपय अब सबैको पहिलादेखि नै एकदम माइन्ड मेकअप गरिरहनु भएको थियो त्यसले गर्दाखेरि धेरै मान्छेहरू प्रतिस्पर्धा भयो ठिक छ यो राजनीतिमा जित हार ठुलो कुरा होइन समाजलाई योगदान दिने क्रमको निरन्तरता हुनु पर्यो हामीलाई एउटा लस भयो काठमाडौँ एक तर चुनावी लस हुँदा भए तापनि राजनीतिक हिसाबले हाम्रो सक्रियता रहिरहन्छ हाम्रा उम्मेदवार चुनाव जित्न मात्र उम्मेदवार भएका होइनन् उहाँको उपस्थिति यो समाजमा भइ नै रहन्छ त्यसमा कुनै दुःख मान्नु पर्दैन हो जित्न सक्यो भए हुन्थ्यो एउटा एक नम्बरमा हामीलाई लस भयो तर अन्य क्षेत्रहरूमा हामी राम्रो नतिजा ल्याउँछौँ राजनीतिक दलहरूलाई यही त भनिरहेको थिएँ नि जनताहरू निराश भएको छन् सुधारिनुहोस् है जनजीविकामा जानुहोस् है जनजीविकाको कुराहरूमा जानुहोस् है भनेर मैले भनिरहेको थिएँ नि उहाँहरूले मैले भनेको कुरा पछिको पछि लागेर त्यो चिजलाई ठिक गर्नुभन्दा पछि मेरो पछि लाग्नुभयो क्या मेरो अझै मेरो पछि लागिरहनु भएको छ ए यो नगर्नुहोस् है जनतालाई सुविधा दिनुहोस् है आम नागरिक रोइरहेछन् है नागरिकको सुविधामा ध्यान दिनुहोस् है व्यतिथि बढी भयो है भ्रष्टाचार नगर्नुहोस् है कमिसन खोरीमा नडुब्नुहोस् है देशको अस्मिता जोगाउनुहोस् है सीमा जोगाउनुहोस् है राष्ट्रको स्वाभिमान जोगाउनुहोस् है यसलाई नचढ्नुहोस् है यो लड्न आँट्यो सम्हाल्नुहोस् है भने त्यो कुरा हेर्न जानु पर्थ्यो फेरि मेरो पछि लाग्नु उहाँहरू अहिले पनि मेरो पछि लागिरहनु भएको छ क्या मेरो म एउटा मान्छे नभएर के फरक पर्छ र तर यही ढङ्गमा जाने भने व्यतिथि विरुद्ध लागेकाहरूलाई खोजी खोजी समाउने कि मेरा कमजोरीहरू समाउँदै हिँड्ने अझै पनि भनिरहेको छु मुलुकमा जनताले अपेक्षा गरेको राजनीति अर्कै छ मान्छेको चुलोमा नेपालको राजनीति पुग्नै सकेको छैन राजनीति कसको पहुँचमा छ मुठीभर मान्छेहरूको पहुँचमा राजनीति आएर पुगेको छ फाइदा लिने मान्छेहरूले राजनीतिक दलहरूलाई घेरे त्यहाँबाट बाहिर निस्किनुहोस् जनतातिर जानुहोस् पब्लिकले भनेको कुरा सुन्नुहोस् अब खराब मान्छेहरूबाट घेराबाट बाहिर निस्किनुहोस् हेर्नुहोस् है बाटोघाटो खराब भए वातावरण बिग्रियो युवालाई रोजगारी पाइएन सबै कुरा बिग्रियो यो चिज ठिक गर्नुहोस् खबरदार भन्छु मलाई पो खबरदार भन्नुहुन्छ उहाँहरू अझै पनि मलाई खबरदार अझै पनि यसलाई यहाँ ओहो यो नागरिकतातिर ल्याएर यसलाई हाल्न सकिन्छ कि भनेर मलाई हेर्नु भएको छ कि अझै मलाई नहेर्नुहोस् म जुन कुरा तपाईँहरूलाई बताइरहेको छु त्यो कुरामा तपाईँहरूले समयमा ध्यान दिनुभएको भए आज पुराना राजनीतिक दलप्रतिको यत्रो वितृष्णा हुन्थ्यो र मलाई राजनीति आउनु पनि जरुरी थिएन नि त्यसले गर्दाखेरि अझै पनि त्यही लागिरहनु भएको छ अझै पनि त्यहाँ ठाउँ छ कि यसलाई फसाउन सकिन्छ कि भन्ने सोच केही मान्छेहरू अझै पनि आइसके पछाडि खारेज हुन्छ तपाईँको उम्मेदवारी त्यही ध्यानै त्यही छ अझै पनि त्यही दाउपेच अझै पनि दाउपेच गर्ने तान्ने हुन्छ कि यता सकिन्छ कि उता सकिन्छ त्यति ध्यान त्यति मेहनत कमसेकम मलाई दिने जति ध्यान मलाई यसलाई सक्न सकिन्छ कि भन्ने जति ध्यान जनतालाई बचाउन सकिन्छ कि भन्नेमा लगाएको भए मान्छे त बाँच्थे कोभिडमा अक्सिजनको जो त हुन्थ्यो अक्सिजनको जो गर्ने मेरै पछि लाग्नुहुन्छ अझै पनि कोसिस गरिरहनु भएको छ मलाई ए मैले म यो कुरा भन्दा थाकेर आफै वाक्क बाध्य भएर आएको मान्छे हुँ उहाँहरू अझै पनि त्यतातिर लागिरहनु भएको छ जस्तो लाग्छ मलाई अझै पनि ठाउँ छ कि भनेर लागिरहनु भएको छ यो सब बेकार हुन् त्यस कारणले आम नागरिकसँग सम्बन्धित हुनु पऱ्यो आम नागरिकको जीवनसँग छुनु पऱ्यो आज इच्छा कामनामा हामी पुग्न सकेका छैनौँ आज इच्छा कामनामा आएको मतले हेर्दाखेरि उहाँहरूले नयाँ राजनीतिक दल नयाँ मान्छेलाई देख्न भेट्न पाउनु भएको छैन त्यहाँ विकास पुगेको छैन चेतना पुर्याइएको छैन शिक्षा पुर्याइएको छैन मेरो प्राथमिकता भनेको अब चुनावको परिणाम जेसुकै भए पनि त्यस्ता ठाउँहरूमा हुन्छ त्यहाँका मान्छेहरूको शिक्षामा त्यहाँका मान्छेहरूको चेतनामा त्यहाँका मानिसका दैनिकीमा कसरी ध्यान दिने त्यतापट्टि हुन्छ अब मलाई कसले गाली गर्न थाल्यो मलाई कसले फसाउन खोज्यो म त्यहाँतिर लागेको भए कहाँ हुन्थे र आज राजनीतिक दलको रूपमा यसरी जनताको एउटा अपेक्षा बोकेर हिँड्ने अवस्था हुन्न थियो नि म अरूलाई पनि त्यही भन्छु अझै पनि केही बिग्रेको छैन छोडिदिनुहोस् कि मलाई तपाईँहरूले मैले भनेका मेरा एपिसोड्सहरू 700-800 एपिसोड्सहरू जस्ट एकचोटि हेरिदिनुहोस् मात्र मैले के भनेको छु र यही चिज त भनेको छु अहिले जनताले मत मात्र प्रस्तुत गरेँ यति म भन्न चाहन्छु तपाईँ मार्फत चिन्ता केही पनि व्यक्त नगर्नुहोस् राम्रो भएको छ एउटा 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 यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले निर्वाचन जस्तो भएको छ पुराना राजनीतिक दलहरूलाई
सच्चिने एउटा यो एकदमै राम्रो अवसर हो. मैले राजनीतिक दलहरूलाई आफ्नो राजनीतिक आचरण सही गर्नुस् भनेर टेलिभिजनमा हिजो खबरदारी गरेको थिएँ. अझै पनि त्यो हुन सक्यो भने हामी सबै मिलेर यो मुलुकका लागि काम गर्न सक्छौँ. सबै दलभित्र राम्रा मान्छेहरू छन्, तर आज हेर्नुहोस् त राम्रा मान्छेहरूले दलहरूमा कत्रो वितृष्णा जगाएका छन्. ती साथीहरूलाई कारवाही होइन नि, अँगालो मारेर आउनुहोस् न के बिग्रियो हो भनेर बोलाउने कि निष्ठावान साथीहरूलाई कारवाही गर्ने उहाँहरूको कुरा हो. तर मलाई माया लाग्छ किनभने उहाँहरूले साथ दिनुभएको छ मलाई. हरेक राजनीतिक दलभित्रका निष्ठावान साथीहरूले आफ्नो राजनीतिक एउटा सिद्धान्तभन्दा माथि उठेर सहयोग गर्नुभएको छ. त्यस्ता साथीहरू आफ्नो पार्टीभित्र अटाउन सक्नु पऱ्यो. सबै राजनीतिक दलले राजनीतिक दलहरूले आन्तरिक लोकतन्त्र बलियो बनाउनु पऱ्यो. कसैको पछि लागेर यसलाई अझै पनि दाउ पेच यता मिलाउन सकिन्छ कि उता सकिन्छ कि अदालततिर पो मिलाउने कि निर्वाचन आयोग पो मिलाउने कि अख्तियार पो मिलाउने कि कहाँ मिलाउने होला. यही चिजले गर्दा आज जनतामा निराशा छायो. हाम्रो टाउकोमा एउटा जिम्मेवारी आउँदैछ, हामी वहन गर्छौँ. तर हामी त यसको लागि हामी त यो आज यो सोच त जरुरी थिएन. आफ्नो काम गर्न सक्थ्यौँ हामी. हेर्नुहोस् न, हाम्रो पार्टीमा भएका साथीहरू एक एक आफ्नो क्षेत्रका विज्ञ साथीहरू हुन् नि. भोलिको दिनमा अझ राजनीतिक दलले यसलाई कहाँ फसाउने, यसलाई सिद्ध्याउने के हो, होइन यसलाई संसद छिर नदिने के हो, कहाँ छ ऊ त्यो नागरिकतातिर त्यहाँतिर छ कि भन्ने अझै पनि हेर्नुभयो भने यसपछिको चुनावमा महावीर पुनहरू आउँछन्, राजेश हमालहरू आउँछन्, कस्ता कस्ता मान्छेहरू आउँछन् तपाईँ हेर्नुहोस्, पारस खड्काहरू आउँछन्. किनभने गैर राजनीतिक मान्छेहरू आउनु पर्ने, राजनीति गर्ने मान्छेले मुलुकमा निकास नदिएपछि को आउँछ? अनिल केसरी शाहहरू आउँछन् भोलि. हेर्नुहोस् भाइ, विजय लामाहरू आउँछन्, डाक्टर भगवान् कोइरालाहरू आउँछन्, यो लड त बाँकी नै छ आउन. सो सुध्रिनुहोस्, छोडिदिनुहोस्, फर्गेट मी, मलाई बिर्सनुहोस्. मेरो कुरा मलाई खबरदारी गर्नै पर्दैन, मलाई घेराबन्दी गर्नै पर्दैन, मेरो लागि मान्छे पालेर पत्रकार चलाएर यो गरेर यो गर्नु त्यो भन्नै पर्दैन. तपाईँहरू त अनुभवी मान्छे हो नि, हामीलाई सिकाउनुहोस्, हामीलाई बताउनुहोस् कसरी गर्ने, तपाईँको अनुभव हामीसँग साट्नुहोस्, सहकार गरौँ. बिग प्रोजेक्टहरूमा यो देशमा ठुला ठुला आयोजना ल्याउन गठबन्धन गरौँ न, चुनाव लड्न होइन. यो प्रोजेक्ट त ल्याएरै छोड्ने, जोसुकै जाओस् जसले जाओस् आउनुहोस् न, गठबन्धन गरौँ. केमा गठबन्धन? बिग प्रोजेक्ट, मेगा प्रोजेक्ट, ठुलो इन्डस्ट्री खोल्नुको लागि, ठुलो इम्प्लोइमेन्ट ल्याउनुको लागि, हाइवेज रेलवेजहरू बनाउनुको लागि हामीले गठबन्धन गरौँ. त्यसको लागि काम गर्ने हो भने जस्ट हाम्रो चाहिँ चाहना के भने, नेपालमा राजनीतिक दलहरू ले आन्तरिक लोकतन्त्र ठिक गरे भने यो देशले सच्चा उम्मेदवार पाउँछ. सच्चा उम्मेदवार पाउने बित्तिकै मुलुकको समृद्धि हुन्छ. राम्रा इमान्दार उम्मेदवारहरू निर्वाचित भएर गएपछि संसद गरिमामय बन्छ. गरिमामय संसद जनताप्रति उत्तरदायी हुन्छ, न कि राजनीतिक दलप्रति जसलाई चन्दा दिएर, जसलाई चाहिँ नि ठेकापट्टा दिएर मिलाइदिएर. आज हेर्नुहोस् न, को ठेकेदार हो, को व्यापारी हो, को सांसद हो, को मन्त्री हो, को गुन्डा हो, को के हो, छुट्टिएको छैन. यो छुट्टियोस्, लोकतन्त्र बाँचिरहोस्, त्यति मात्र हो. थ्याङ्क यू.